तमसुक नच्यात्ने, सक्कल लुकाउने, आफै मुद्दा हाल्ने मिटरबाजी। माओवादी स्थायी समितिमा पहिलो पटक प्रवेश पाउने 10 महिलाको को हुन् त? यसबारे पुरै जानकारी। गगन थापाको अपिल, फोहोरमा अवरोध नगरिदिनुहोस्। आएन सिट बाँडफाँडको प्रस्ताव, संयोजकले शीर्ष नेतालाई भेट्ने। कर्मचारी समायोजन मुद्दामा सर्वोच्चले फेरि सार्यो निर्णय सुनाउने मिति। नागरिकता विधेयक प्रतिनिधि सभाबाट आज नै पारित गर्ने तयारी। शिखर पक्षको खबरदारी सभा, 40% नदिने भए सबै राख। कलेजका 51 विद्यार्थी परेड ट्राफिक प्रहरीको कारबाहीमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 852 जनालाई कोरोना संक्रमण पुष्टि, 5462 सक्रिय संक्रमित। 3 प्रस्तावमा रुमलियो कार्यदल, गठबन्धनमा लोसपाको च्याप्टर क्लोज। माओवादीसँग पार्टी एकता गर्न संयोजन समिति बनाउने एकीकृत समाजवादीको निर्णय। वैदेशिक रोजगारीको दुःखद पाटो, 14 वर्षमा 10,000 नेपालीको मृत्यु। मन्त्रालयले विद्युतीय सवारी साधन मात्र खरिद गर्नुपर्छ भन्दै ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। राष्ट्रपतिबाट फिर्ता नागरिक विधेयक बिहीबार नै पारित गर्ने तयारी। आज सत्ता गठबन्धनको बैठक आह्वान। नेपाल र बेलायतबीच श्रम समझदारीमा हस्ताक्षर हुने। नेपालले हवाई सुरक्षा मापदण्ड पूरा गरेको छ भन्दै पर्यटन मन्त्री श्रेष्ठको धारणा। बन्दीलाई कारागारभित्रै अस्पतालको व्यवस्थापन गरिने। विप्लव लगायत विरुद्ध जारी पक्राउ पूर्जी फिर्ता लिन माग। मोबाइल बैंकिङ सेवा प्रयोगकर्ताहरूको संख्या 1,83,00,000 नाग्यो। माइकल अधिकारीको प्रिमियरमा नेतादेखि कलाकारसम्मको भिड। अर्थ मन्त्रालयबाटै सुरु भयो एलपी ग्यास विस्थापन अभियान। बालेन्द्र शाहको शक्ति देखेर सुमन साइमिली रोजे। काठमाडौँ क्षेत्र नम्बर 8 कंग्रेसको स्थानीय कमिटीलाई गगन थापाको आग्रह। बन्चरे डाँडामा फोहोर लैजाँदा अवरोध नगर्नु। बालेन्द्र शाहले प्रचण्डको आलोचना गरेपछि माओवादीका कार्यकर्ता फायर। गणतन्त्र र राजतन्त्रको विवाद बेकार छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। डेङ्गु र कोभिड संक्रमण सँगसँगै भएका बिरामी समेत भेटिन थाले। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्मत 2079 साल भदौ 2 गते बिहीबार, इस्वी सम्मत 2022 अगस्त 18 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। बालेन्द्र शाहले प्रचण्डको आलोचना गरेपछि माओवादी कार्यकर्ता फायर भएको प्रसङ्गबाट। फोहोर व्यवस्थापनमा एकपछि अर्को चुनौती थपिँदै गएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह दल र तिनका नेतामाथि खनिन थालेका छन्। दार्जिलिङको बन्चरे डाँडामा फोहोर बोकेर जाने गाडीमाथि तोडफोड र आक्रमणमा सत्ताधारी दलकै कार्यकर्ता संलग्न हुन थालेपछि मंगलबार बालेन्द्र शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरेका थिए। सोमबार बन्चरे डाँडा आसपासको सडकमा कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताले फोहोर बोकेका गाडीमा अवरोधका साथै गुलेलीबाट ढुङ्गा पनि आनेका थिए। दलहरूको अवरोध र संघीय सरकारको असहयोगका कारण फोहोर व्यवस्थापनमा चुनौती झेलिरहेका बालेन्द्रले बुधबार प्रचण्ड र उनका घरबेटी श्याम प्रसाद अधिकारीमाथि निशाना साधेका थिए। उनले उपत्यकाको फोहोर बोकेर लैजाने सडक प्रचण्डको कुमलटार स्थित घरका मालिक सैलिन कन्स्ट्रक्सनका ठेकेदार शारदा प्रसाद अधिकारीले 8 वर्षदेखि अलपत्र पारे भन्दै प्रश्न समेत उठाएका हुन्। बालेन्द्रले फोहोर लैजान परे हुने सडक 8 वर्षदेखि हिलामी अवस्थामा छाडेर नबनाएको भन्दै अधिकारीकै घरमा बसेका प्रचण्डलाई अङ्गरक्षकको संज्ञा पनि दिएका थिए। मान्छेको घरमै अङ्गरक्षक जस्तो बसेर कुन नैतिकताले भन्नु म देश बनाउँदैछु भनेर भन्दै बालेन्द्रले हिलामी र ठुला खाडल सहितको सडकको भिडियो सहित सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। यसपछि प्रचण्डका कार्यकर्ता भने फायर भएका छन्। बालेन्द्रको यो भनाइलाई लिएर माओवादी कार्यकर्ता आक्रोशित भएका छन्। माओवादी निकट अखिल क्रान्तिकारीका महासचिव डीपीएस पुनले आफ्नो असम क्षमता लुकाउनु बालेन्द्रले प्रचण्डमाथि निशाना साधेको जिकिर गरेका छन्। माओवादीले काठमाडौँ उपत्यकामा बाटो फराकिलो नबनाइदिएको भए आजकल काठमाडौँका फराकिला बाटाहरूमा थुप्रिएका फोहोरहरू बालेनले कहाँ लगेर राख्थे होला भन्दै डीपीएस पुनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शक महानुभावहरू, जनताले यद्यपि भने बालेन्द्र शाहलाई समर्थन गरिरहेका छन् र साथमा बालेन्द्र शाहले प्रचण्डप्रति त्यस्तो बोल्दा प्रचण्डका कार्यकर्ता भने रिसले चुर भएको देख्न सकिन्छ।
देशभित्रै स्वदेशी बिजुलीको खपत गराउने र खाना पकाउने ग्यासको विस्थापन गर्ने अभियानको सुरुवात सिंहदरबारबाट भएको छ। चालु आर्थिक वर्षको बजेटको बुँदा नम्बर 253 मा समावेश गरिएको व्यवस्था अनुसार नै पहिलो चरणमा सिंहदरबारबाट एलपी ग्यासको विस्थापन गर्न थालिएको हो। सोही क्रममा आजदेखि नै अर्थ मन्त्रालयको चमेना गृहबाट एलपी ग्यास विस्थापन गरिएको भने अर्थमन्त्री जनार्दन शर्माले त्यसको सुरुवात गरेका हुन्। खाना पकाउने ग्यासमा मात्रै मुलुकको ठूलो धनराशि बाहिरिएपछि सरकारले आन्तरिक रूपमा बिजुली खपत गराउने लक्ष्यका साथ बजेटमा नै नीतिगत प्रबन्ध गरेको हो। गत साउन महिनाभित्रै सिंहदरबारका सबै चमेना गृह तथा भोजन गृहबाट एलपी ग्यास विस्थापन गर्ने लक्ष्य राखिए पनि विभिन्न कारणले सम्भव हुन सकेको थिएन। अर्थमन्त्री शर्माले आज मन्त्रालयको क्यान्टिनबाट विद्युतीय चुलोको प्रयोग गरिएको जानकारी दिँदै छिट्टै सबै मन्त्रालय र विभागका क्यान्टिनबाट एलपी ग्यास विस्थापन गर्न आग्रह समेत गरेका छन्। उनले मातहतका सबै निकायलाई तत्काल यस प्रक्रियामा सहभागी हुन निर्देशन दिएको अर्थमन्त्रीका जनसम्पर्क सल्लाहकार मन ऋषि धितालले जानकारी दिनुभएको छ। यानि कि अर्थ मन्त्रालयबाटै एलपी ग्यास विस्थापनको अभियान सुरु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँको फोहोर व्यवस्थापन गरिने सिसडोल र बन्चरे डाँडा ल्यान्डफिल साइटमा अवरोध नगर्न पार्टीको स्थानीय नेतृत्वलाई आग्रह गरेका छन्। उनले बुधबार बेलुकी सामाजिक सञ्जाल फेसबुक मार्फत सिसडोल र बन्चरे डाँडा ल्यान्डफिल साइटमा अवरोध नगर्न पार्टीको स्थानीय तहको नेतृत्वलाई आग्रह गरेका हुन्। महामन्त्री थापाले अन्य राजनीतिक दलका स्थानीय नेता कार्यकर्तालाई पनि अवरोध हटाएर समाधान खोज्ने कार्यमा सघाउनु पनि आग्रह गरेका छन्। पार्टीको जिम्मेवार पदाधिकारीको नाताले पुनः खुला आह्वान गर्न चाहन्छु। हामी कुनै पनि तहको केही साथी अवरोधमा संलग्न नहुनुस्, समाधानका लागि सक्रिय हुनुस्, उनले भनेका छन्। अन्य दलका स्थानीय नेता र कार्यकर्तालाई पनि आग्रह गर्दछु, अवरोध होइन, यो विषयमा हल खोज्ने मद्दत गर्नुहोस्। महामन्त्री थापाले काठमाडौँको फोहोर अस्तव्यस्त भएको र यही अवस्थामा अझ केही दिन रह्यो भने महामारी फैलिन सक्ने सम्भावना रहेको पनि उनले उल्लेख गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक बिहीबार नै प्रतिनिधि सभाबाट पारित गर्ने तयारी भएको छ। यानि कि आज नै पारित गर्ने बताइएको छ। संघीय संसद सचिवालयले बिहीबार बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक गर्दै यसबारेमा उल्लेख गरेको हो भने विधेयक गृहमन्त्री बालकृष्ण खाँडले पुनर्विचार र पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। राष्ट्रपति भण्डारीले गत आइतबार उक्त विधेयक पुनर्विचार गरियोस् भनेर संसदलाई नै 15 बुँदे सन्देशसहित फिर्ता पठाएकी थिइन्। तर सत्ता गठबन्धन दलले यसअघि नै उक्त विधेयक हुबहु गर्ने सहमति गरेको थियो। सोही अनुसार मंगलबारको प्रतिनिधि सभा बैठकमा सभामुखले जानकारी गराएर प्रक्रिया अगाडि बढाएका थिए। विधेयकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले विदेशी बुहारीको हकमा 7 वर्षे प्रावधान राख्नुपर्ने अडान समेत राख्दै आएको छ। नेकपा एकीकृत समाजवादीले नेकपा माओवादी केन्द्रसँग पार्टी एकताका लागि पार्टी एकता संयोजन समिति बनाउने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा बसेको केन्द्रीय सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले वामहरूको बीच एकताको पहल नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबाट सुरु हुने बताएका छन्। उनले दुईवटा पार्टीको बीचमा एकता प्रक्रियाका विभिन्न आयामहरूमा कार्य प्रक्रियालाई अघि बढाउने निर्णय भएको बताएका छन् र डाक्टर तुलाधरले समितिमा पार्टीका शीर्ष नेताहरू अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र माओवादी केन्द्रको तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू रहनुपर्ने सुझाव दिएको बताएका छन्। उनले बैठकले पार्टीको केन्द्रीय सदस्यको कार्यविभाजनमा पनि हेरफेर गरेको बताएका छन्। उपमहासचिव डाक्टर तुलाधरले आजको बैठकले आगामी निर्वाचनको लागि मापदण्ड तयार गरे अनुसार उपयुक्त उम्मेद्वार छान्ने अधिकार निर्वाचन क्षेत्रीय कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीलाई दिएको पनि बताएका छन्। पछिल्लो 24 घण्टामा थप 852 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6883 जनाको परीक्षणमा 852 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 3876 जनाको पीसीआर परीक्षण गर्दा 531 जना र 2507 जनाको एन्टिजेन परीक्षण गर्दा 321 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5462 पुगेको छ भने पछिल्लो 24 घण्टामा 328 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विशेष चेकिङ अभियान अन्तर्गत आज 51 जना कलेजका विद्यार्थीहरूलाई कारबाही गरेको छ। प्रहरीले सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाउने 27 जना, आवश्यक कागजात पत्र साथमा नराखी सवारी साधन चलाउने 3 जना र विविध कसुरमा 21 जना गरी 51 जना कलेजका विद्यार्थीहरूलाई कारबाही गरेको ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। प्रवक्ता भट्टका अनुसार आज बिहानको नियमित चेकिङमा विविध ट्राफिक नियम उल्लङ्घन गर्ने पानी ट्याङ्करका चालक 107 जना, एम्बुलेन्सका चालक 4 जना र 216 जना अन्य सवारी चालक तथा मदिरा सेवन गरी स्कुल बस चलाउँदै गरेका 1 जना गरी 328 चालक ट्राफिक प्रहरीको कारबाहीमा परेका हुन्।
नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला पक्षले न्यायोचित हिस्सेदारीको माग गरेको छ। संस्थापन पक्ष विरुद्ध काठमाडौँमा गरेको खबरदारी सभामा बोल्ने वक्ताहरू सभापति शेरबहादुर देउबासम्म विरुद्ध खनिएका हुन् र भातृ संस्थामा शेखर पक्षीय नेपाल विद्यार्थी संघ, तरुण दल र महिला संघले संयुक्त रूपमा गरिएको खबरदारीमा सम्मानजनक हिस्सेदारी नभई अमान्य हुने नेताहरूले दोहोर्याएका छन्। केन्द्रीय सदस्यमा हालसम्म 23 जना मनोनित हुँदा 2 जना मात्रै छुट्याइएको प्रति नेताहरूले खेद प्रकट गरेका छन् र 23 जना मध्ये 2 जना लिएर हामीले के प्रभाव पार्न सक्छौं। सभामुखका प्रमुख अतिथि रहेका नेता अर्जुन सिंह केसीले चेतावनी दिँदै भनेका छन्, दिने भए न्यायपूर्ण तरिकाले देऊ, होइन भने तिमीले नै सबै राख। सभापति शेरबहादुर देउबाले नेविसंघ, तरुण दल, महिला संघ, किसान संघ र आदिवासी जनजाति संघमा मनोनित गरिएको मनोनितमा एउटा पक्षको परामर्श समेत नगरिएको आपत्ति जनाएका थिए। भातृ तथा पार्टीमा मनोनित गर्दा 40% को हिस्साको हकदार आफूहरू रहेको नेताहरूको दावी समेत रहेको थियो। पार्टीलाई सबैको साझा बनाउनु पर्नेमा सभापति एक्लै हिँड्न खोजेको उनीहरूको गुनासो रहेको थियो। यानि कि 40% नदिने भए सबै राख भन्दै शेखर पक्षले खबरदारी सभा गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले समयमा मुद्दाको फैसला नगर्दा निजामती कर्मचारीहरूको पदपूर्ति अस्तव्यस्त बन्न पुगेको छ। 3 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन कर्मचारी समायोजन सम्बन्धी विवादको निर्णय सुनाउने मिति बुधबारको संवैधानिक इजलासले फेरि 4 दिन पछाडि सारेको छ। कर्मचारी समायोजन सम्बन्धी 79 वटा मुद्दा कायम मुकाम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू विश्वरम्भ प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बम कुमार श्रेष्ठ र टङ्कबहादुर मोक्तानको संवैधानिक इजलासमा विचाराधीन छ। यसअघि यो मुद्दामा 17 साउनमै निर्णय सुनाउने भनेर तोकिएको थियो भने त्यसपछि बुधबारको लागि तोकिएकोमा फेरि 4 दिन पछि अर्थात् 5 भदौमा सारिएको हो। संहिता कार्यान्वयनका क्रममा 4 वर्ष अघि सरकारले निजामती सेवाका कर्मचारीहरूलाई प्रदेश र स्थानीय तहमा समायोजन गरेको थियो। तर समायोजन अन्याय भएको र प्रक्रिया नमिलेको भन्दै कर्मचारीहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरे। त्यसमध्ये केही मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दियो र सम्बन्धित कर्मचारी संघीय तहमा फर्कियो भने केही मुद्दामा अन्तरिम आदेश पनि भएन। यानि कि कर्मचारी समायोजन मुद्दामा सर्वोच्चले निर्णय सुनाउने मिति फेरि सारेको छ। सीट बाँडफाँडका सत्तारूढ गठबन्धनले बनाएको कार्यदलको बैठक औपचारिकतामा सीमित भएको छ। अघिल्लो बैठकले शीर्ष नेताहरूसँग परामर्श गरेर प्रस्ताव ल्याउने जिम्मा संयोजक कृष्ण प्रसाद सिटौलालाई दिएको थियो भने तर यो अवधिमा सिटौलाले सत्तारूढ गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूसँग भेट गरेनन्। त्यही कारण बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा नेताहरू सामान्य छलफल गरेर उठेका छन्। कार्यदलका एक सदस्यहरूका अनुसार अब संयोजक सिटौलाले शीर्ष नेताहरूसँग भेट गर्ने, आवश्यक परे संयुक्त रूपमा पनि छलफल गर्ने सहमति भएको छ। संयुक्त बैठक औपचारिकतामा मात्र सीमित भएकाले दलहरूबीच पनि छलफल गरेर एकअर्कामा अप्ठ्यारो बुझ्ने पनि सहमति भएको छ। बैठकपछि कार्यदलका सदस्य एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले पनि अहिलेसम्म भएको छलफल बारेमा नेताहरूलाई जानकारी गराउने र एउटा निर्णयमा पुग्ने बताएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी समितिमा यसपटक धेरै महिलाले प्रवेश पाउने भएका छन्। 45 सदस्यीय स्थायी समितिलाई समावेशी बनाउन धेरै महिला थप गर्न लागि स्थायी समिति सदस्य हरिबोल गजुरेलले बताएका छन्। बुधबार पार्टी कार्यालय पृष्ठडाँडामा बसेको बैठकमा स्थायी समितिहरूलाई पूर्णता दिने विषयमा कुराकानी भएको र त्यस क्रममा 10 भन्दा धेरै महिलालाई पहिलो पटक स्थायी समितिमा प्रवेश गराउने विषयमा छलफल भएको थियो। माओवादीका एक स्थायी समिति सदस्यका अनुसार पूर्व सभामुख समेत रहेकी ओनसरी घरती, जयपुरी घरती, शशि श्रेष्ठ, पूर्णकुमारी सुवेदी, अञ्जना विसङ्खे, यशोदा सुवेदी गुरुङ, अमृता थापा, कमला रोक्का, रेखा शर्मा, उर्मिला अर्याल लगायतका स्थायी समितिमा पर्ने निश्चित जस्तै भएको समेत एक नेताले बताएका छन्। माओवादीको स्थायी समितिमा यसअघि पम्फा भुसाल मात्र सदस्य थिइन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, ती महिलाहरू को हुन् त? माओवादीको सम्भावित स्थायी समितिमा सूची यस्तो रहेको छ: पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, कृष्ण महरा, देव गुरुङ, वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भुसाल, गणेश शाह, गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल, शक्ति बस्नेत, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, मातृका यादव, लीलामणि पोखरेल, हितमा साके, हितराज पाण्डे, राम कार्की, डिलाराम आचार्य, कालीबहादुर मल्ल, खगराज भट्ट, जयपुरी घरती, ओनसरी घरती, शशि श्रेष्ठ, पूर्णकुमारी सुवेदी, अञ्जना विसङ्खे, यशोदा सुवेदी, अमृता थापा, कमला रोका, रेखा शर्मा, उर्मिला अर्याल, महेश्वर गहतराज र हरिकुल्ला खाँट रहेको बताइएको छ। काठमाडौँ उपत्यकामा डेङ्गु ज्वरोका बिरामी बढेको पाइएको छ। उपत्यकामा पछिल्ला दिनमा टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 10 जना भन्दा बढी ज्वरोका बिरामी जाने गरेको र यसरी गएका ज्वरोका बिरामीमा परीक्षण गर्दा डेङ्गु पोजिटिभ देखिएको अस्पतालका इमर्जेन्सी इन्चार्ज लीलानाथ भण्डारीले बताएका छन्। केदिएन्त अस्पतालमा आउने ज्वरोका बिरामी बढेका छन् र यसरी आएकाहरू मध्ये अधिकांशमा डेङ्गु संक्रमण भएको छ भन्दै बताइएको छ। उनका अनुसार डेङ्गुसँगै केही बिरामीमा कोभिड संक्रमण पनि भेटिएको उहाँले बताउनु भएको छ। अहिले टेकु अस्पतालमा कोभिडका भन्दा
डेङ्गुका संक्रमणका बिरामी धेरै आउन थालेको समेत उहाँको भनाइ थियो। यानि कि डेङ्गु र कोभिड संक्रमण सँगसँगै भएका बिरामी समेत भेटिन थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले गणतन्त्र र राजतन्त्रको विवाद आवश्यक नभएको बताएका छन्। विवादमा अल्झिनुभन्दा सबै मिलेर देश बचाउनु र बनाउनु अहिलेको आवश्यकता भएको उनले बताएका छन्। उनले ट्विटरमा लेखेका छन्, धर्म परिवर्तनको डढेलोबाट सनातन धर्म संस्कृति र यसको परम्पराको रक्षा गरौँ। गणतन्त्र र राजतन्त्रको विवाद आवश्यक छैन। गणतन्त्रवादी र राजावादी सबै मिलेर देश बचाउनु र बनाउनु अहिलेको आवश्यकता हो। धर्म परिवर्तनको डढेलोबाट सनातन धर्म संस्कृति र परम्पराको रक्षा गर्नुपर्ने उनको भनाइ रहेको छ। दर्शक महानुभावहरू, गत वैशाखको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखमा विजयी स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको शक्ति आकलन गरेर सुमन साइमेली प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 8बाट उम्मेदवारी घोषणा गरेका छन्। स्थानीय तह निर्वाचनमा महानगरको प्रमुखका लागि बालेन्द्र शाहसँगै साइमेली पनि उम्मेदवारी दिएका थिए। त्यसबेलामा चौथो स्थानमा आएका उनले बालेन्द्रको विजय जुलुसमा साथ दिएका थिए। महानगरपालिकाको प्रमुख पदमा उठेका साइमेली त्यसबेलामा 13,770 मत ल्याएका थिए र साइमेली बुधबार हामीसँग कुराकानीमा काठमाडौँ क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिने घोषणा गरेका छन्। म काठमाडौँ 8बाट स्वतन्त्र उम्मेदवारी दिँदैछु। साइमेली भने मेरो क्षेत्रको विकास गर्ने लक्ष्यसहित चुनाव लड्दैछु। स्थानीय तह निर्वाचनमा पाएको 13,000 मतबाट हौसिएका साइमेली विजयी उम्मेद्वार बालेन्द्रको राम्रो पकड भएको महानगरको क्षेत्र रोजेका छन् र स्थानीय तह निर्वाचनमा बालेन्द्रले यो क्षेत्रमा पर्ने वडाहरूबाट 6,145 मत समेत पाएका थिए। फिल्म माइकल अधिकारीको प्रिमियर गरिएको छ। बुधबार गोपीकृष्ण मुभी चाबेलमा गरिएको प्रिमियरमा फिल्म हेर्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, डाक्टर भोला रिजाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, शिव श्रेष्ठ, गायक आनन्द कार्की, लोकगायक रमेश प्रसाई, अभिनेत्री तथा नेत्री रेखा थापा, अभिनेता रमेश सुप्रेती लगायतका राजनीतिक दलका नेता, कलाकर्मी तथा रङ्ग पत्रकारको बाक्लो उपस्थिति रहेको थियो। प्रिमियरमा सहभागी हुने अधिकांशले फिल्म मन परेको प्रतिक्रिया दिए। कतिपयले फिल्मले उठाएको कथा राम्रो लागेको बताउँदा केहीले कलाकारको अभिनय उत्कृष्ट रहेको धारणा राखे। रञ्जित रौनियारको निर्देशक माइकल अधिकारी उद्धव पौडेलको प्रस्तुतिमा निरज पौडेलले निर्माण गरेका हुन् र सौगात मल्ल र सृष्टि श्रेष्ठको मुख्य भूमिकामा रहेको फिल्म सेरोगेसीको कथामा बनेको हो भने फिल्म शुक्रबारदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। नेपाल राष्ट्र बैंकले मोबाइल बैंकिङ सेवाग्राहीको संख्या 1,83,00,000 नागेको जनाएको छ। आर्थिक वर्ष 2078-79 को जेठ मसान्तसम्म 1,79,00,000 हाराहारी रहेको मोबाइल बैंकिङ सेवाग्राहीको संख्या असार मसान्तसम्म 4 लाखले बढेर कुल 1,83,07,255 पुगेको बैंकले जनाएको छ। कारोबारको हिसाबले असार मसान्तसम्ममा मोबाइल बैंकिङको माध्यमबाट मात्रै कुल 1,63,00,00,000 र 25 करोड रुपियाँ बराबरको वित्तीय कारोबार भएको बैंकले जनाएको छ। अघिल्लो महिना यस्तो कारोबार 1,21,91,96 करोड रुपियाँ बराबरको भएको थियो। यस्तै समीक्षा अवधिमा इन्टरनेट बैंकिङ सेवाग्राहीको संख्या 16,84,000, डेबिट क्रेडिट कार्ड प्रयोगकर्ताको संख्या क्रमशः 1,08,56,000 र 2,38,000 रहेको समेत बताइएको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विप्लव सहितका नेताहरूलाई पक्राउ पूर्जी जारी गरेको प्रति गुल्मीका कार्यकर्ताले विरोध जनाएका छन्। गत साउन 16 गते जिल्ला अदालत ललितपुरले विप्लव सहितका 28 जना शीर्ष नेताहरूमाथि 35 दिने पक्राउ पूर्जी जारी गरेको थियो भने त्यस विरुद्ध जिल्ला प्रशासन कार्यालय गुल्मी मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउँदै पार्टीका गुल्मी स्थित कार्यकर्ताहरूले पक्राउ पूर्जी फिर्ताको माग गरेका हुन्। यसअघि 2077 साल फागुन 21 गते उक्त पार्टीमाथि लगाएको प्रतिबन्ध सरकारले फिर्ता गरेको थियो भने तर फेरि पक्राउ पूर्जी जारी गरेको प्रति गुल्मीका कार्यकर्ताले विरोध जनाएका हुन्। पार्टीका गुल्मी जिल्ला सेक्रेटरी सुमन नेतृत्वको कार्यकर्ताले ज्ञापन पत्र बुझाएका हुन्। कारागारभित्र बन्दीको उपचारका लागि छुट्टी अस्पताल वा स्वास्थ्य चौकीको व्यवस्थापन गरिने भएको छ। कारागार सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकमा कारागारमा बन्दी जीवन बिताइरहेकालाई उपचार गर्न भित्री छुट्टी अस्पताल वा स्वास्थ्य चौकी स्थापना गर्न भनिएको हो। विधेयकमा 500 भन्दा बढी रहने प्रत्येक कारागारमा तोकी बमोजिम तयार भएको एउटा अस्पताल र सोभन्दा कम बन्दी रहने कारागारमा एउटा स्वास्थ्य चौकीको व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। प्रतिनिधि सभा, राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमाथि संशोधन गर्दै कारागारभित्रका सबै बन्दीलाई चिकित्सकद्वारा कम्तीमा 2 महिनामा एक पटक नियमित र आवश्यकता अनुसार नियमित स्वास्थ्य परीक्षण र उपचारको व्यवस्था गर्नुपर्नेछ भन्दै बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपालले उड्डयन सुरक्षाको क्षेत्रमा उल्लेख्य प्रगति गरेको बताएका छन्। नेपाल हवाई यातायात नियन्त्रक सङ्घले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री श्रेष्ठले नेपालले हवाई सुरक्षा मापदण्ड पूरा गरेकाले युरोपियन युनियन
EUको हवाई प्रतिबन्ध सूचीबाट छिट्टै हट्ने विश्वास समेत व्यक्त गरेका छन्। नेपालको हवाई सुरक्षा मापदण्ड कार्यान्वयन बारेमा अन्तर्राष्ट्रिय प्रतिवेदनमा विश्वको औसतभन्दा राम्रो अवस्था देखिएको चर्चा गर्दै उनले EUले आफ्नो निर्णय बारेमा पुनर्विचार गर्ने बताएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण ICAO को परिणाममा नेपालको उड्डयन सुरक्षा मापदण्ड कार्यान्वयनको औसत दर 70.1% देखिएको थियो। नेपाल र बेलायत बीच आगामी सोमबार बेलायतमा स्वास्थ्य जनशक्ति पठाउने सम्बन्धी श्रम समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। समझदारी पत्रमा नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्याल र बेलायतका तर्फबाट नेपाल स्थित बेलायती राजदूत निकोला पोलिटले हस्ताक्षर गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। गत जेठ 31 गते मन्त्री परिषद बैठकले नेपालबाट बेलायतमा स्वास्थ्य क्षेत्रका जनशक्ति पठाउने सम्बन्धी श्रम समझदारी पत्र स्वीकृत गरेको थियो। सत्ता गठबन्धनको बैठक बिहीबारका यानि कि आजका लागि बोलाइएको छ। बिहान 10 बजेका लागि प्रधानमन्त्री निवास बालुवाटारमा बैठक तय भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका प्रेस संयोजक रमेश मल्लले जानकारी दिनुभएको छ। बैठकमा सिट बाँडफाँड कार्यदलमा भएको प्रगति, गठबन्धनमा बाबुराम भट्टराईको नेतृत्वको नेसपा र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानलाई समेट्ने लगायतका विषयमा छलफल हुने बताइएको छ। सत्ता गठबन्धनबीच तालमेलको सहमति भएर कार्यदल बनेपछि भागभण्डामा छलफल हुँदै आएको छ र यही बीचमा बिहीबार बसेको सत्ता गठबन्धनबीच सिट बाँडफाँड गर्न बनेको कार्यदलको बैठक निष्कर्षविहीन बनेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मन्त्रालयले अब विद्युतीय सवारी साधन मात्र खरिद गर्नुपर्ने बताएकी छन्। बुधबार काठमाडौँमा आयोजित नेपाल विद्युत प्राधिकरणको 37औं वार्षिक उत्सवमा बोल्दै मन्त्री भुसालले यस्तो बताएकी हुन् र उनले विद्युतीय प्राधिकरण र ऊर्जा मन्त्रालयले विद्युतीय गाडी मात्र खरिद गर्नुपर्ने बताइन्। मन्त्री भुसालले प्राधिकरणले विद्युतीय चुलोको प्रयोग बढाउँदै जाने अथवा बढाउँदै लाने योजनालाई प्रभावकारी ढङ्गबाट अघि बढाउनु पर्ने बताइन्। उनले विद्युतीय खपत बढाउन विद्युतीय सवारी साधन खरिद गर्ने साथै चार्जिङ स्टेसन बनाउँदै विद्युतीय पूर्वाधारको विस्तारलाई तीव्र रूपमा अगाडि बढाउनु पर्ने पनि आवश्यकता रहेको बताएकी छन्। मन्त्री भुसालले धेरै विद्युतीय उत्पादन गर्न नसकिने मिटर जोड्न महिनौं लगाउने प्राधिकरणका कर्मचारीहरूलाई कारबाही गर्न पनि निर्देशन दिइन्। उनले मन्त्रालयका मन्त्री र कर्मचारी विद्युत खपत बढाउन अनुरोध गर्दै मिटर जोड्ने कामलाई महिनौं लगाउने प्रवृत्तिको अन्त्य हुनुपर्ने पनि बताउँछन्। वैदेशिक रोजगारीमा जाने क्रम दिन प्रतिदिन बढ्दो क्रममा छ। दैनिक 1700 भन्दा बढीको हाराहारीमा नेपालीहरू वैदेशिक रोजगारीमा गइरहेको तथ्याङ्कले देखाउँछ। जति धेरै नेपाली वैदेशिक रोजगारीमा गइरहेका छन् त्यति नै धेरै नेपालीको विदेशमा मृत्यु भइरहेको पनि देखिएको छ। विगत 14 वर्षको तथ्याङ्क हेर्ने हो भने 10,000 भन्दा बढी नेपालीको वैदेशिक रोजगारीको क्रममा मृत्यु भएको छ। वैदेशिक रोजगारी विभागको तथ्याङ्क अनुसार 14 वर्षमा 10,932 जना नेपालीले वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाएका हुन् र 2,125 जना अङ्गभङ्ग भएका छन्। आर्थिक वर्ष 2065मा 66मा 78 जना नेपालीले वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाएको बताइएको छ। यानि कि वैदेशिक रोजगारीमा गएका 14 वर्षमा 10,000 नेपालीको मृत्यु भएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।